अबै सब त के भएको यो ल बनाउन त बनाइदिन्छ भने भनेको हैन उता पुरै लचक लचक गरेर आके यो त आज कस्तो खाली हो दाइ आज के अच्छा तै सकुडेको भएर चाहिँ अब बनाउन छिराइसकेको छ भर्खरै होइन सो के छ सबैजनालाई फेरि म आइसकेको छु फेरि मेरो नयाँ ब्लगको साथ अनि आजको ब्लग चाहिँ अब के को बारेमा भन्न गइरहेको छ भन्दा चाहिँ अब मेरो साथीको चाहिँ सक उडेछ होइन अनि अब सबै टुसुटीमा यही प्रब्लम आइरहेको छ मैले चिनेको 10 जनाभन्दा बढीकोमा यो प्रब्लम आइसक्यो है अब हामी उता सर्भिस सेन्टर जान्छौँ होइन अनि त्यहाँ गएर अनि बाइक देखाउँछौँ अनि त्यसपछि अब बनाउँछौँ होइन बनाइदिन्छु भने अन्डर वारेन्टीमा हुँदाखेरि त अब जाम अनि के भन्छ भिडियोको एभ्री पार्ट चाहिँ एकदमै इन्फर्मेटिभ हुने हालामा छ है अब नत्र म स्किप गरिदिनु भनिदिन्थेँ तर एकदमै इन्फर्मेटिभ छ इच एन्ड एभ्री पार्टहरू है त्यो सबै राम्रोसँग हेरिदिनु होला होइन अब 250 भएको साथीहरूलाई यसो सेयर पनि गरिदिनु होला अनि जसले चाहिँ अब 250 लिने प्लान गरिरहनु भएको छ उहाँको लागि पनि सेयर गरिदिनु होला किनकि उनीहरूको लागि एकदमै इन्फर्मेटिभ हुने हालामा छ होइन मेरो च्यानलमा चाहिँ अब 100%मा चाहिँ नि 60%जनाले सब्सक्राइब गरेको छैन रहेछ 40%ले मात्रै गर्नुभएको रहेछ होइन अनि यदि मिल्छ भने सब्सक्राइब बटनमा पनि ठोकिदिनु होला है अनि ल अब हामी सिधै तल गएर भेट्नेछौँ है दल सब्सक्राइब बटनमा मर्ने गरी थिच्दिनु होला है ल गाइजहरू तल छ मेरो साथी आइसकेको छ है विशेष एकतिर मात्रै छ त यार यो लेक गार्ड ल कस्तो हो त यस्तो चोर्ने यार सो हेलो एन्ड वाट इज अप गाइज माई डियर सब्सक्राइबर्स एन्ड माई फलोवर्स सो अब आज चाहिँ अब मैले 250 चलाइरहेको छु साथीको होइन उसले चाहिँ मेरो चलाइरहेको छ अनि यो बाइकको चाहिँ पछाडिको सक नै उडेछ है यो चाहिँ 250 हो अनि यो सबको मेन प्रब्लम के यो के हो है आजकल म सर्भिस सेन्टर जाँदाखेरि होइन अनि यताउता जाँदाखेरि अब चाहिँ नि जहिले केस भेटिरहेको हुन्छु कि बाइक सर्भिसिङ गर्न जाँदाखेरि त 2-3 केस त मैले भेटि नै रहेको हुन्छु है सबकोमा यही प्रब्लम छ अहिले यो 250 के भएको हो त्यो चाहिँ मलाई थाहा छैन है बाटो छ यताबाट बाटो नेपालको यार के हो क्या अब यसो सँगै कस्तो लचक लचक गरेर यार सँगै गयो गाइजहरू 250 है 250 नकिन्नु होला त के भन्नु अब यो सबको प्रब्लम सबमा आइरहेको छ अनि सर्भिसिङ गर्न जाँदाखेरि जहिले 2-3 केसहरू देखिरहेको नि क्या मैले अनि त्यहाँ अब के भयो भनेर सोद्धाखेरि सक गयो यार भन्छन् सबले होइन अनि अब हिजो भर्खर पनि मेरो एउटा अर्कै साथीको सक गएछ होइन उता पोखरा जान खोजिरहेको थियो अनि फेरि उसको पनि सक गयो भनेर आज राति बेलुका मेसेज गर्छ होइन म अनि टुवा परि के भयो चाहिँ 250 सबैको भनेर ल कस्तो भइरहेको क्या चलाउनु मलाई लास्ट अप्ठ्यारो भइरहेको है अनि त्यही पनि म चलाउनु चाहिँ चलाइ नै रहेको छु तर बुर्क बुर्क उफ्रिरहेको पुरै बाटो पो हिँड छ कि छैन हिँड जान्छ र अरे घुमाऊ अब हिँड अगाडि के बाटो ल्यायो यार केटोले यहाँ उसै त सक गइरहेको यस्तो कमेडी बाटो ल्याउँछ यार ए बाफ्रे अफ रोड पनि चलाउनु त मजा आउँछ क्या तर 250 यार सोल्टीको सब ठिक चल्दा रहेछ त्यही पछाडिको त्यो सकले मात्रै प्रब्लम दिइरहेको रहेछ है अबै सक त के भएको यो ल पुरै उपारिदिरह यार मलाई त बुरुक बुरुक पारिदिरह भएर ल हाइट यो ऊ त्यहाँबाट जाम भन्नु खोजेको थिएँ मैले अहिले चाहिँ अब हामी यो सकको प्रब्लम चाहिँ नि के भएको भनेर अब सर्भिस सेन्टरमा देखाउन गइरहेको छौँ है केटिएमको नक्सालमा एउटा चाहिँ मेरो त्यो साइलेन्सरबाट चाहिँ कस्तो नमिठो आवाज फालिरहेको थियो पहिला एकचोटि मैले ठोकाएको भएर है अनि अब बाइकले प्रब्लम दिएको भन्दा पनि अब बाइकले त प्रब्लम दिए होइन मैले चाहिँ बाइकलाई प्रब्लम दिएको हो है अनि मेरो त्यो तलपट्टि ठोकेर भिडियो हेर्न सक्नुहुन्छ साइलेन्सर पड्कियो भनेको भन्ने छ मेरो चाहिँ है मेन प्रब्लम भनेको चाहिँ यो BS6 चाहिँ तलपट्टि ठोकिने हो होइन अनि उता सर्भिस सेन्टरमा नि मलाई दाइले भन्नुभएको थियो कि अनि नमजाले नै ठोकेको थियो क्या मेरो र ठोकिँदा त प्रब्लम केही पनि हुँदैन होइन तर एकदमै नमजाले ठोकेको भएर चाहिँ
लिकेज आइरहेको छ, अहिले पनि लिकेज आइरहेको थोरै है, त्यो बनाउन जानुपर्ने छ मेरो पनि। अब बाइक त एकदम ठिक हो होइन, तर अब सकको प्रब्लमले अब खै के हो कि बनाउन त बनाइदिन्छ भनेर भने खा होइन उता सर्भिस सेन्टरले। अनि अब उसले भन्यो सर्भिस सेन्टर जाऊँ न भनेर भन्यो, मैले मेरो बाइकै चलाउनु सकिनँ तिमी चलाऊ भनेर भने सकै यार कस्तो भइरहेको त चलाउँदै गाह्रो भइदिइरहेको के अगाडि सोल्टीलाई मोज भइरहेको होला। 250 को पावरलाई चाहिँ मान्नै पर्छ क्या, दामी छ झन् 390 त आमामामा कुरै नगरौँ, 390 त सुपर बाइक नआउन्जेलसम्म सकिँदैन यार, गाह्रै पर्छ 390। अहिले चाहिँ हामी अब नक्साल सर्भिस सेन्टरमा जाँदैछौँ, अब त्यहाँ गएर बाइक देखाऊँ है, अब त्यहाँ के भन्नुहुन्छ, अनि अब बनाऊँ आजै बन्छ कि बन्दैन त्यो पनि फिक्स छैन है, आज चाहिँ देखाउन जाने भन्ने कुरो थियो, अनि गएर देखाऊँ अब के भन्नुहुन्छ, अनि मिल्यो भने आजै बनाऊँ है। सोल्टीले कुदाएको मेरो बाइक, बाप रे, मैले चाहिँ यहाँ कुदाउनै मिलिरहेन क्या यो सक्ले गरेर यार, पुरै उफारिदिइरहेको मलाई, हेर हेर कुदाएको बा मोज भइरहेको सोल्टीलाई, सकाएको बाइक चलाएर सक ठिक भएको बाइक चलाउँदाखेरि कस्तो उफारिदिइरहेको यार सकले, आनन्द फिल भइरहेको होला। अझ पावर अलिकति कम भएको के, पावर अलिकति त्यो लिकेज भइरहेको नि, त्यहाँबाट पावर राम्रोसँग फाल्दाखेन के, अँ त्यही लिकेज भएर के पुरै लचक लचक गरेर आएको यो त कस्तो सेक्सी लुक्स क्या मेरो बाइकको यार, बा हेरिरहँ जस्तो लाग्छ है जति हेर नि, टायर हालेर ग्राफिक चेन्ज गरेपछि बाइक सुपर हुन्छ क्या, सुपर हुन्छ। मेरो बाइक चाहिँ किन हो है, कहिले पनि समात्दैन भने यार ट्राफिकले, यस्तो भन्यो भने चाहिँ समात्ला फेरि टेन्सन पुरा चेकिङमा पर्दा पनि होइन बाइक हेर्दैन कि के हो है, केही पनि भन्दैन ट्रेल टाडी यताउता, अहिलेसम्म म चाहिँ टुवा परेको छु, यसो कन्टेन्ट हुन्छ ट्रेल टाडी यसो हेऱ्यो भने ट्राफिकले भन्छु है, कहिले चेकिङ यहाँ पर्दैन जाऊ भनिदिइहाल्छ क्या, अब टुवा म चाहिँ अनि ल सोल्टी उताबाट गइदिइरहेको क्या। अब हामी चाहिँ अब आइपुग्न लागिसकेको छौँ है, 390 निकालिदिने सोचिरहेको थिएँ मैले यार, 390 फेरि अलिकति ऊ रहेछ कि, एक वर्ष कुर्नु पनि रहेछ अनि लास्टै झ्याउ कि, एक वर्ष कुर्नुहोस् यताउता भन्यो, अनि यो 200 रिसेल पनि अब राम्रो छ भन्ने सुनेको थिएँ 250 भन्दा है, अनि 250 हान्दिहालेको ए 200 हान्दिहालेको 390 लिन्छु भनेर, अब 390 अब आउने हो कि होइन कि के हो, अब मै बाहिर जान आँटिस है, बाहिर गएर चाहिँ अब 390 है CBR हुन्छ कि 390 हुन्छ कि, अब छानी छानी चलाउने प्लान छ मेरो चाहिँ है, प्राउड ओनर हो क्या म चाहिँ, तर 200 BS6 है, अब कतिले अब पावर पुगेन भनेर हुन्छ होइन, तर पावर चाहिँ दमदारै छ है, जे होस् वेट अलिकति घटाएपछि होइन यस्तो तोप जान्छ बाइक यार, कुरै नगरौँ न, अब गएर बाइक बनाऊँ, अब के पो भन्ने हो उता भित्रपट्टि खाली छ त यार आज त, सक देखाइदेऊ न एकचोटि कसरी चलाएर ल्याएँ यार मैले, कस्तो फाले क्या त्यो अफरोडमा त पुरै बुर्लुक बुर्लुक बुर्लुक, तर 100 कटाइदिएँ मैले अघि न 102 हान्दी चट्टो लाएर, अब यसको सक बनाउनु पऱ्यो, यसो के यो नयाँ सक हालिदिने हो कि यसमा के हो, नयाँ सक नयाँ हाल्ने हो, अँ पुरै उफारिदिइरहेको के, आज कस्तो खाली हो त है, म त बन्द रहेछ सोचिरहेको क्या अघि त बन्द रहेछ, 2-3 बाइक मात्रै छ फर्किनु पऱ्यो भनेर सोचिरहेको थिएँ, सबै 250 हो है त्यो प्रब्लम आउने चाहिँ, अहिले नयाँ आएकोमा चाहिँ यस्तो भएको रहेछ है, के अरे यहाँ आउँदा होइन 2-3 केस जहिले देख्छु क्या मैले, आज त बाइक छैन रहेछ होइन, किन यति पुरै भरिन्छ नि त यहाँ त, म यहीँ गफ हान्दै बसेँ मान्छेहरूसँग होइन, गफ हान्दै बस्ने सब 250 आउँछ यार, सब यस्तो यस्तो गर्छ क्या, लचक लचक गाह यार,
यो नयाँ मोडलमा चाहिँ के भएर रहेछ अरे सकमा सकै अर्को छ भन्थ्यो क्या त्यो के भयो सकै अर्को कस्तो अर्को भन्नाले ए सबमा प्रब्लम आइरह नयाँ हालिदिन्छ अनि नयाँ फेरिदिन्छ वारेन्टीमा भनेको थियो क्या मलाई भक्तपुरमा ए त्यही त नयाँ आउने भयो जे होस् आउन चाहिँ होइन अनि उजीहरूलाई हिजो फोन रहेछ त सकै छैन भन्छ फेरि कस्तो चन्दाले यिनीहरू फेर्दा फेर्दा झ्याउलाइसक्यो कि यिनीहरूलाई हल्का प्रब्लम भनिसकेको थियो क्या भक्तपुरवाला दाइले मलाई त्यहाँ सक थिएन यहाँ आएर फेर भनेको थियो मलाई यहाँको म्युजिक बिग्रिरहेको छैन भनिदिइरहेको थियो त्यो बेला त त्यही त्यति बेला त्यो खतरा खतरा जनाउँथ्यो नि सकको त्यो भएर टायर उफ्रेर रहेछ क्या त्यो ए नयाँ हालिदिन्छ आनन्दै फुसबल हाम्रो माथि ल ल ल भर्खर 5000 कुद्दै हेर होइन 5700 होला बेच्ने होइन त यो माथि जाऊँ न त है मैले बिगारेँ होइन आउँछ किन आउनु गेम हानिदिनु पऱ्यो अब बाइक चाहिँ बन्दैछ है नयाँ सक आउँदैछ ल यता छिरिसकेको छ बाइक चाहिँ 250 है कस्तो महसुस हुँदैछ त ल गाइजहरू अब त्यही हो कुरा है अब साथीको बाइक चाहिँ अब 250 जस्तै सक उडेको भएर चाहिँ अब बनाउन छिराइसकेको छ भर्खरै होइन यो खासमा 250 चाहिँ अब हजुरको मैले भनिहालेँ है यो नयाँ मोडलको चाहिँ अब यो के भएको हो सबैकोमा सकको प्रब्लम आइरह मैले चिनेको धेरैकोमा प्रब्लम आइरह अनि जब म सर्भिसिङ गर्न आएको हुन्छु त्यतिखेर पनि अब दुई तिनवटा प्रब्लमहरू पाइरहेको हुन्छु यो 250 चाहिँ यो सकै रिलेटेड होइन अरू प्रब्लम हुँदैन सबैको सकै प्रब्लम अनि हजुर अब भनिहालेँ मैले लङ राइडहरू जाँदाखेरि यताउता जाँदाखेरि अब बिचमा सक बिग्रियो भने अब तपाईँ चलाउन एकदमै गाह्रो हुन्छ होइन चलाउनै सकिँदैन पुरै लचक लचक गर्छ मैले भनिहालेँ अगाडि नै त्यो अफरोडा चलाउँदाखेरि यस्तो फाले थियो मलाई बाइक चलाउनै नसकेको होइन यस्तो खत्तमै भइसकेको थियो अनि अब यहाँ आएर हेर्दा पनि अब अलिकति मतलब नगरे जस्तो गर्थ्यो होइन यसपालि चाहिँ किन हो त्यस्तो गरेको चाहिँ खासमा अब धेरै 250 प्रब्लमहरू आइरहेको छ अनि अब वारेन्टी भएपछि त अब गरिदिइहाल्नु पऱ्यो होइन अनि अब धेरै नै लस भयो घाटा भयो यो सकमा चाहिँ सबैलाई फ्रीमा दिनु पऱ्यो नयाँ सक भनेर चाहिँ अब अलिकति त्यहाँ कुरा आइरहेको थियो होइन अनि अब यहाँ भनेको अब पल्लो तल्लो अब 250 सक म्यानेज भइसकेको छ है अनि मैले कुरा गरिसकेको छु यहाँको म्यानेजरको नम्बर पनि छ मसँग होइन अनि उहाँलाई भन्यो भने चाहिँ राम्रोसँग गरिदिनुहुन्छ यताकोले अब खासै त्यस्तोसँग गरिदिएको हुँदैन यदि म्यानेजरको नम्बर चाहिन्छ भने कमेन्ट गरिदिनुहोस् म गरिदिन्छु होइन हालिदिन्छु यहाँ नक्सालको हो यो चाहिँ भगवती मार्ग भन्ने अनि यहाँ चाहिँ अब बाइकभित्र छिरिसकेको छ अब नयाँ सक पनि आइसकेको छ है अब बाइकमा चाहिँ अब त्यो फिटिङमा गर्न मात्रै बाइक छ त्यति फिटिङ गरेपछि चाहिँ बाइकको प्रब्लम चाहिँ सल्भ हुनेवालामा छ है अनि त्यही हो अब बाइकको अब हामी त्यति नै प्रब्लम बाँकी छ है अब त्यति सल्भ गर्छौँ अनि त्यसपछि हामी चाहिँ अब बाइक लिएर जान्छौँ बाइक लिएर जाँदाखेरि अब चलाउँदा कम्फर्टहरू के कस्तो छ यताउता बुझ्छौँ होइन अनि अब राम्रोसँग बन्यो कि बनेन हेर्छौँ अनि बनाएको छ भने अब ठिकै छ बने छैन भने फेरि आएर कम्प्लेन गर्छौँ यहाँ चाहिँ है अब 250 मेन प्रब्लम यही हो है कि त अब म चाहिँ सजेस्ट के गर्छु भन्दा नि हजुरहरूको अब वारेन्टी सक्यो भने त अब ठ्याक्कै वारेन्टी सकिएको एक दिन पछाडि हजुरको चाहिँ सकको प्रब्लम आयो सपोज होइन 250 भने हेरिदिँदैन कि नहरूले किनकि अब तपाईँको 40-50 हजार कति लाग्छ क्यारे सकको होइन त्यो चाहिँ तपाईँले आफै बे गर्नुपर्ने हुन्छ है सकको बारेमा चाहिँ 250 मेन प्रब्लम भइरहेको छ अन्डर वारेन्टीमै हजुरहरूको अब सक चेन्ज भयो भने त भइहाल्यो होइन तर यदि तपाईँको चाहिँ पछि प्रब्लम आयो भने अलिकति गाह्रै नै पर्न जान्छ होइन अनि मेरो चाहिँ 200 BH6 अहिलेसम्म सकको प्रब्लमहरू केही पनि आएको छैन है अनि अब बाइक पनि एकदमै ठिक छ मेरो चाहिँ है अब हजुरहरूलाई चाहिँ म के सजेसन दिन्छु भन्दा भने अब 250 अब बाइक एकदमै राम्रो हो है अब सक अब एफोर्ड गर्न सक्छु यताउता भन्नुहुन्छ होइन बिग्रे पनि वारेन्टी कटिसकेपछि पनि एफोर्ड गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ अब 250 जानुहोस् होइन गो फर इट तर अब पर्फर्मेन्स हेर्दाखेरि अब 250 सहित अब 200 पनि राम्रो छ है अनि त्यही हो अब हजुरहरूलाई जुन चाहिँ मनपर्छ त्यही लिनुहोस् अनि 390 पनि लिन सक्नुहुन्छ 390 लागि चाहिँ 1 इयर वेटिङ गर्नुपर्ने हुँदो रहेछ है बाइकको लागि अनि त्यही हो कुरा अब बाइक बन्दैछ अनि अब बाइक बनाऊँ अनि त्यसपछि हामी चाहिँ बाइक लिएर निस्किन्छौँ है त ल अब सिधै हामी बाइक बनाएपछि भेट्छौँ है त ल चलाएर हेर त एकदम त्यो सक चाहिँ दियोस् फेरिदियो एकैछिनमा कम्फर्टहरू के कस्तो छ पारेको ए ल
त्यो लुच छैन त सब इन्स्टल भइसकेको छ भित्रपट्टि बाइक चाहिँ बनिसकेको छ गाइजहरू है बाइकले निस्किन्छौँ अब हामी चाहिँ अस्ति न टिकटकमा एउटा भाइरल गर्दै थियो नि त एउटा भिडियो केटिएमको के त 250 यस्तो यस्तो प्रब्लम आयो मेरो किनेको एक दुई हप्ता हुनु पाएन स्टार्ट बन्द हुन्छ यताउता भन्दै थियो नि त अनि त्यो देखेछ क्या या अनि कुरा भएको थियो अरे कि मैले पनि अस्ति भर्खर हिजो एउटा भिडियो हालेको थिएँ नि सर्भिसिङको त्यहाँ नि भन्दा थियो कि गाडीले मलाई पाइँदैन अस्ति यस्तो गर्दै थियो त्यो मान्छेले भनेर काम नगर्दा प्रुफ चाहिएन हामीलाई त्यही भने खोलखाल पारेर त्यो वाइल्डिङ गरेर फिटिङ गर्ने त हो नि भोलितिर म टाइम मिलाएर आउँछु नि त त्यो ल्याऊ त यो चलाइदिउँ हेर न यसको केही नै गरेको छैन है देखाएको मात्रै हो ल गाइजहरू है म चाहिँ अब यता सर्भिसिङ सेन्टरबाट निस्किसकेको छु है 250 सक पनि सबै फेरिहाल्यो चलाउनु चाहिँ अलिकति कम्फोर्टेबल भइरहेको छ 250 लिन पनि सक्नुहुन्छ मैले अब अघि एक्सप्लेन गरिदिइहालेँ है बाइक बनिसकेको छ बाइक चाहिँ अब अघि न त कस्तो बुरुक बुरुक फालिदिरहेको थियो उकालोमा त्यो के अरे अफ रोडमा यस्तो फालिदिरहेको थियो अघि होइन लास्ट अप्ठ्यारो भइदिरहेको थियो क्या चलाउनलाई अहिले चाहिँ अनि लास्टै नै कम्फोर्टेबल भइरहेको छ चलाउन चाहिँ यो 250 मेन प्रब्लम भनेको अब अरू प्रब्लमहरू केही पनि देखिनँ मैले चाहिँ है बा कुदेको सोल्टी नयाँ खालको सकहरू युज गरिएको छ अरे अनि त्यही भएर अलिकति झ्याउ समस्या होइन रेस हानिदिनुपर्छ जस्तो छ सोल्टीसँग टु फिफ्टी लिँदाखेरि चाहिँ अब अलिकति प्रब्लम सहनै पर्ने हुन्छ है सकको कारणले गर्दाखेरि चाहिँ मेरो सजेसन चाहिँ त्यही हो अब बिहोर्न सक्नुहुन्छ भने अब 250 नै लिने हो होइन अब सर्भिसिङ कस्टहरू लो चाहिन्छ यताउता भने चाहिँ अब 200 पनि एउटा एकदमै राम्रो चोइस हुनसक्छ होइन 200 बारेमा पनि अब मेरो युट्युब च्यानलमा चाहिँ माइलेजको भिडियोहरू सर्भिसिङको भिडियोहरू यताउता सबै मेन्सन गरेको छु मैले चाहिँ अब हेर्न सक्नुहुन्छ गएर है रमाइलो लागिरह मलाई त सो आजको भ्लग चाहिँ अब यहीँसम्म हुनेवालामा छ है अब हजुरहरूलाई भिडियो के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि त्यसपछि अब सपोर्ट गरिदिनु होला माया गरिदिनु होला अब भिडियो सेयर गरिदिनु होला 250 राइडरहरूसँग होइन अनि अब त्यही हो अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त ल अब सिधै हामी भेट्नेछौँ हाम्रो नेक्स्ट भ्लगमा है त टाटा बाई बाई पिस